वर्शिप टिभी नेपालमा यहाँहरूलाई फेरि पनि आजको कार्यक्रममा स्वागत गर्दछु। जय मसीह, नमस्कार। हामी अहिले गिटारको बेसिक लेसनहरू सिकिरहेका छौँ। बाह्रवटा साउन्ड अथवा बाह्रवटा कर्डहरूमध्ये अथवा बाह्रवटा स्केलहरूमध्ये हामीले सातवटा नेचुरल कर्डहरू सिकिसक्यौँ। पाँचवटा क्रोमेटिक कर्डहरूमध्ये पनि हामीले एसआर को स्केलहरू, सी शार्प र डी शार्प सिकिसक्यौँ। अब आज हामी एफ शार्पको थ्री प्रिन्सिपल कर्ड सिक्नेछौँ। एफ शार्प बजाउनको लागि गाह्रो छैन, हामीले एफ सिकिसक्यौँ। एफ भयो, एफबाट एक बार सारेपछि यो एफ शार्प हुन्छ। तपाईँले याद गर्नुपर्ने कुरो के भनेदेखि यो प्रत्येक बार हाफ हाफ स्केलको हो। भनेपछि यहाँबाट एक एक बार सार्दाखेरि हाफ हाफ स्केल हाई हुँदै जान्छ। यो भनेपछि अब यो यो एफ भयो, यो एफबाट एक बार यता सार्दाखेरि यो एफ शार्प भयो। अब एफ शार्पको थ्री प्रिन्सिपलको रिलेटिभ कर्ड एफ शार्प, बी र सी शार्प सेभेन। अब एफ शार्पको थ्री प्रिन्सिपल कर्ड बजाउँदा यस्तो हुन्छ। थ्री बाई फोर, यसलाई थ्री बाई फोरमा बजाउँदा यस्तो हुन्छ। प्राय जसो क्रोमेटिक कर्डहरू त्यति साह्रो गिटारमा प्रयोग गरिँदैन। गर्न त गरिन्छ, तर यसलाई कस्तो प्रकारले प्रयोग गरिन्छ यो हामी आउने दिनहरूमा सिक्नेछौँ। एकपल्ट फेरि हेर्नुहोस्, एफ शार्प, बी र सी शार्प सेभेन। हामीले बेसिक कर्डका धेरै कुरा सिकिसक्यौँ। मलाई आशा छ यहाँहरूले सिकिराख्नु भएको छ। सबैभन्दा पहिले यहाँहरूमध्ये कसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकन पनि थिच्नुहोला, ताकि मैले पोस्ट गरेका हरेक पोस्टहरूको जानकारी तपाईँले अग्रिम रूपमा पाउन सक्नुहुनेछ। आजको कक्षा बारेमा यहाँको कमेन्ट कृपया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यो भिडियोलाई सेयर पनि गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।